नमस्ते। विशेष जानकारी को सिलसिला कंटिन्यू करते आज को भिडियो में महेन्द्र बुलेरो कमर्सियल पिकअप 1500 केजी भार क्षमता भएको र अर्को त्यस्तै गरी टाटाको योद्धा कमर्सियल पिकअप ट्रक 1500 केजी भार क्षमता भएको यी दुई गाड़ी बीच को यो भिडियो रहेको छ। यदि तपाईहरुको रोजाई में यी दुई गाड़ी मध्य कुनै एक गाड़ी पर्छ भने यो भिडियोबाट यो गाड़ी में रहेको यसको माइलेज स्पेसिफिकेशन प्राइसहरु सम्पूर्ण जानकारी यसै भिडियोबाट थाहा पाउन सक्नुहुनेछ। र यदि यो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला र यस्तै जानकारीका विषयमा भिडियोहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र आउनुस लागौं यी दुई गाडी बीच के छ त त्यस्तो खास भिन्नताहरुलाई हेरौं। टाटा योद्धामा दिएको छ 4 सिलिन्डर 2956 सीसी को टर्बोचार्ज डिजल इंजिन जुन कि यो गाड़ी में दिएको छ 85 बीएचपी 3000 आरपीएम में भने यो गाड़ी को इंजन बाट निस्किने शक्ति इसको टर्क 250 न्यूटन मीटर को टर्क 1000 देखि 2000 आरपीएम में दिएको छ। र त्यस्तै गरी महेन्द्र बुलेरो में भने 4 सिलिंडर 2523 सीसी को M2DI टर्बोचार्ज इंजिन दिएको छ भने यो गाड़ी में 63 हर्स पावर 3200 आरपीएम में दिएको छ र यो गाड़ी को इंजिन बाट निस्किने शक्ति इसको टर्क 195 न्यूटन मीटर को टर्क 1500 देखि 1800 आरपीएम में दिएको छ। इंजिन शक्ति र हर्स पावर में भने महेन्द्र बुलेरो भन्दा टाटा योद्धा निकै नै अगाडि देखिन्छ। र त्यस्तै गरी टाटा योद्धा र महेन्द्र बुलेरोमा दुईवटै गाडीमा पावर स्टेयरिङ मिल्ने छ जसले गर्दाखेरि चालकलाई दिनभरि गाडी चलाए पनि थकान भएको महसुस भने निकै नै कम्ती हुनेछ। र स्पीड लिमिट दुईवटै गाडीमा 80 किलोमिटर प्रति घण्टाको ट्राभल्स यात्रालाई पूरा गर्न सकिने छ भने सिट क्षमता भने दुईवटै गाडीमा ड्राइभर प्लस एक गरी दुई सिटको क्यापेसिटी अफिसियल सिट क्षमता दिएको छ। तर पैसेंजर सीट भने फराकिलो भएको कारणले दुई जना अटाउने र ड्राइभर सहित तीन जना सजिलैसँग यी दुई गाडीमा ट्राभल्स गर्नलाई सकिने छ। र त्यस्तै गरी टाटा योद्धा र महेन्द्र बुलेरो दुईवटै गाडीमा 5 फरवर्ड 1 रिवर्स म्यानुअल गियरहरु दिएको छ भने ब्रेक सेम दुईवटै गाडीमा अगाडितिर डिस्क र पछाडितिर साधारण नर्मल ड्रम ब्रेक दिएको छ। र डिजल ट्याङ्की क्यापेसिटीमा भने टाटा योद्धामा 45 लिटरको डिजल ट्याङ्की दिएको छ भने महेन्द्र बुलेरोमा 57 लिटरको डिजल ट्याङ्की क्यापेसिटी दिएको छ। यहाँनिर निकै नै फरक देखिन्छ। महेन्द्र बुलेरो डिजल ट्याङ्कीमा निकै नै अगाडि देखिन्छ। र त्यस्तै गरी टायर साइजमा भने टाटा योद्धामा दिएको छ 16 इन्चको टायर साइज भने महेन्द्र बुलेरोमा दिएको छ 15 इन्चको टायर साइज। र टायर साइजमा भने टाटा योद्धा निकै नै अगाडि देखिन्छ। ठुलो प्रोफाइल भएको टायर लोडिङ ओभरलोडको लागि र ग्राउन्ड क्लियरेन्समा पनि टाटा योद्धा अगाडि आउनेछ। र त्यस्तै गरी सस्पेन्सन टाटा योद्धामा दिएको छ 6 लिप स्प्रिङ पट्टाहरू दिएको छ भने पछाडितिर 9 लिप स्प्रिङ पट्टा दिएको छ। महेन्द्र बुलेरोमा भने अगाडितिर 5 लिप स्प्रिङ पट्टा दिएको छ भने पछाडितिर 8 लिप स्प्रिङ पट्टा दिएको छ। यहाँनिर दुईवटै गाडीमा लिप स्प्रिङ पट्टाहरू दिएको कारणले दुईवटै गाडीमा ओभरलोड गर्न भने एकदमै सहयोग र मद्दत मिल्नेछ। र त्यस्तै गरी टाटा योद्धा 1500 केजी भार क्षमता भएको यो गाडीको कार्गो बडीको लम्बाई 8 फिट 5 इन्च दिएको छ भने चौडाई 5 फिट 7 इन्चको दिएको छ। महेन्द्र बुलेरो 1500 केजी भार क्षमता भएकोमा यो गाडीमा दिएको छ कार्गो बडीको लम्बाई 9 फिट र चौडाई भने 5 फिट 3 इन्चको दिएको छ। यहाँनिर महेन्द्र बुलेरोमा भन्दा टाटा योद्धामा निकै नै फराकिलो सामानहरू राख्नको लागि सजिलैसँगले मिलाएर लोड गर्नको लागि सकिनेछ। र त्यस्तै गरी ग्राउन्ड क्लियरेन्समा पनि टाटा योद्धामा 210 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स मिल्नेछ भने महेन्द्र बुलेरोमा 195 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स मिल्नेछ जसले गर्दाखेरि टाटा योद्धा अगाडि देखिन्छ।
र त्यस्तै गरी टाटा योद्धामा दिएको छ 3150 मिलिमिटर को व्हील बेस दिएको छ भने महेन्द्र बुलेरोमा 3260 मिलिमिटर को व्हील बेस दिएको छ। यहाँनिर टाटा योद्धामा 3150 मिलिमिटर को व्हील बेस दिएको कारण महेन्द्र बुलेरोलाई भन्दा टाटा योद्धालाई छोटो सर्कल र छोटो टर्निङहरूबाट सजिलै गाडीलाई मोड्न सकिने देखिन्छ र माइलेजमा भने दुईवटै गाडीमा 12 देखि 14 किलोमिटर प्रति लिटर को देख्न सकिनेछ र केही प्रतिशतमा भने टाटा योद्धामा भन्दा महेन्द्र बुलेरोमा राम्रो माइलेज देख्न सकिनेछ र टाटा योद्धा 1500 केजी भार क्षमता भएको यो गाडीको प्राइस 24 लाख पर्नेछ भने महेन्द्र बुलेरो 1500 केजी भार क्षमता भएको यो गाडीको प्राइस 26 लाख पर्नेछ। यदि तपाईँहरूको रोजाइमा यी दुई गाडी बीच कुनै एक पर्छ भने तपाईँहरूले नजिकै रहेको आफ्नो सोरुमबाट यो गाडीलाई लिन सक्नुहुनेछ र कमर्सियल पिकअप ट्रकहरूमध्ये टाटा योद्धा र महेन्द्रको यी दुई गाडी बीच कुन राम्रो रिसेल भ्यालु छ त्यो पनि बजारमा तपाईँहरूले बुझ्न सक्नुहुनेछ र अहिलेसम्म राम्रो रिसेल भ्यालुमा चलिरहेको गाडी महेन्द्र बुलेरोलाई देखिन्छ। तपाईँहरूको आफ्नो जिज्ञासा आफूले चलाइरहेको गाडी कुन ठिक छ कुन बेठिक छ तपाईँहरूले पनि थाहा पाउन सक्नुहुनेछ र आजको भिडियोबारे यति नै। आउने दिनहरूमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। आउने दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू हेर्नको लागि भने सजिलो हुनेछ। आजलाई यति नै। ह्याभ अ नाइस डे।